नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महत्त्वपूर्ण कार्यसूची छँदै सरकारद्वारा संसद अधिवेशन अप्रत्याशित रूपमा अन्त्य। सत्तारूढ नेकपा भित्रै विरोध, काङ्ग्रेसको पनि असहमति। सत्तारूढ नेकपा भित्र द्वन्द्व थप चुलियो। स्थायी समिति बैठक शनिबारसम्मको लागि स्थगित। पार्टी प्रवक्ता नै भन्छन् एकता गम्भीर सङ्कटमा। आज थप 473 जनामा कोरोना भाइरस पुष्टि। सुदूरपश्चिममा मात्र 320 जना थपिए। मृतकको सङ्ख्या 31 पुग्यो। म्यानमारमा ढुङ्गा खानीमा पहिरो खस्दा 126 जनाको मृत्यु। हराइरहेकाको खोजी र उद्धार जारी। र विश्व खेलकुदमा रङ्गभेदको विकराल रूप। रङ्गभेदलाई पनि म्याच फिक्सिङ अपराधमा जस्तै कारबाही गर्न खेलाडीको माग। सरकारले संघीय संसदको चालु अधिवेशन अचानक आजदेखि अन्त्य गरेको छ। राष्ट्रिय सभाको बैठक सुरु हुनु अघि र प्रतिनिधि सभाको बैठक समेत तय भइसकेको अवस्थामा अप्रत्याशित रूपमा संसद अधिवेशन अन्त्य गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आजै साँझ 5 बजेदेखि अन्त्य गरेकी हुन्। सत्तारूढ दल नेकपाभित्र आन्तरिक विवाद चर्किरहेका बेला सरकारले संसद अधिवेशन अन्त्य गरेपछि बालुवाटारमा चलिरहेको स्थायी समिति बैठकमा समेत खैलाबैला मचिएको थियो। राष्ट्रिय सभाको बैठक आजै दिउँसो बस्दै थियो भने प्रतिनिधि सभा बैठक 22 गतेका लागि तोकिएको थियो। अधिवेशन अन्त्यको पूर्व सूचना सभामुखले समेत पाएनन्। कतिसम्म भने अधिवेशन अन्त्यको सिफारिस गर्न बोलाइएको मन्त्री परिषद बैठकमा एजेन्डा नै थाहा नदिएको भन्दै गृहमन्त्री रामबहादुर थापासहित केही मन्त्रीहरूले नै असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग झण्डै 1 घण्टा भेटेर फर्किएपछि मन्त्री परिषद बैठक बोलाएर सिधै संसद अधिवेशन अन्त्यको सिफारिस गर्ने प्रस्ताव राखेर पारित गरेका थिए। त्यस लगत्तै पठाइएको पत्रलाई राष्ट्रपति भण्डारीले तत्कालै स्वीकृति प्रदान गरेकी थिइन्। एकाएक भएको संसद अधिवेशन अन्त्य र प्रधानमन्त्री ओलीसँग भएको भेटवार्तापछि सशङ्कित बनेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले तत्कालै राष्ट्रपति भण्डारीलाई शीतल निवास पुगेर भेटेका थिए। पार्टीको जारी स्थायी समिति बैठक केही बेर स्थगित गरेर राष्ट्रपतिलाई भेट्न पुगेका अध्यक्ष दाहालले संसद अधिवेशन अन्त्यको सिफारिसप्रति असन्तुष्टि जनाएका थिए। गत वैशाख 26 गतेबाट सुरु भएको अधिवेशनमा नागरिकता, निजामती कर्मचारी सम्बन्धी विधेयक र अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी लगायतमा निर्णय लिनुपर्ने महत्त्वपूर्ण कार्यभार बाँकी छन्। 2 वर्षदेखि विचाराधीन नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भएर प्रतिनिधि सभामा पठाइएको भए पनि पूर्ण बैठकमा छलफलमा जान पाएन भने एमसिसी अनुमोदनको विषय सभामुखले कार्यसूचीमा चढाउने अनुमति नै दिएनन्। यो अधिवेशनबाट टुङ्गो नलागेपछि 55 अर्ब रुपैयाँ बराबरको अमेरिकी सहायता सम्बन्धी एमसिसी समेत थप अनिश्चित बनेको छ। झण्डै 3 महिना चलेको वर्षे अधिवेशनबाट सर्वसम्मतिले संविधान संशोधन गरी लिम्पियाधुरा समेटिएको नक्सा निशान छापमा राखियो। आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम र बजेट यही अधिवेशनमा बहुमतबाट पारित भए। प्रधानमन्त्री केपी शर्मा ओलीले अप्रत्याशित रूपमा संसद अधिवेशनको अन्त्य गरेका छन्। पार्टीभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला सभामुखसँग समेत परामर्श नगरी प्रधानमन्त्री ओलीले यस्तो निर्णय लिएका हुन्। महत्त्वपूर्ण कार्यभार बाँकी हुँदाहुँदै संसद अधिवेशन अन्त्य भएपछि महत्त्वपूर्ण मानिएका विधेयक संसदमै अल्झेका छन् भने अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी पनि तत्कालका लागि टरेको छ। सत्ताधारी दल नेकपा भित्रको शक्ति सङ्घर्षको प्रत्यक्ष असर कानुन निर्माणको थलो संसदमा समेत परेको छ। नेकपाको शीर्ष नेतृत्व तहमा शक्ति सङ्घर्ष चलिरहेका बेला सरकारले संसद अधिवेशन अन्त्य गरेको छ। पार्टी स्थायी समिति बैठकमा केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट राजीनामा दिन दबाव बढेका बेला अकस्मात संसद अधिवेशन अन्त्य गरिएको हो। राष्ट्रिय सभा बैठक बिहिबार दिउँसो 1 बजेर प्रतिनिधि सभा 22 गते डाकिएको अवस्थामा बिहानै राष्ट्रपतिसँगको छलफल पश्चात मन्त्री परिषदको आकस्मिक बैठकबाट संसद अधिवेशन अन्त्यको सिफारिस गरिएको थियो। यसरी अप्रत्याशित तवरमा गरिएको संसद अधिवेशन अन्त्यको घटना नेपाली संसदीय इतिहासमै पहिलो हो।
हो यसरी यसरी गर्दा राम्रो नजिर बस्दैन। यसको कारण एकदमै स्पष्ट छ। पहिलो कुरा त हामी कानुनी रूपमा सरकारले नै यसलाई टुङ्ग्याउने हो, सरकारको सिफारिसमै टुङ्गिने हो अधिवेशनको कुरा। तर हाम्रो परिस्थिति के हो भने हामीले काम गर्न बाँकी नै थियो। संसदले वैधानिक रूपमा गर्नुपर्ने कामहरू उसले गर्न नपाउँदाखेरि जे हुन जाने हो त्यही नै हुने हुन्छ। त यो राम्रो त पटक्कै होइन, यो चाहिँ एउटा गलत नजिर पनि हो। गएको वैशाख पहिलो साता सचिवालय बैठकमा अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएका थिए। यसपटक पार्टीभित्रको विपक्षी मोर्चाले स्थायी समितिमा राजीनामा मागिरहेको पृष्ठभूमिमा संसदका महत्त्वपूर्ण कार्यभार बाँकी छँदै उनले एकाएक संसद अधिवेशन अन्त्य गरिदिए, त्यो पनि सभामुखसँग समेत छलफल नै नगरी। संसदमा आजका मितिमा पनि तपाईँको 4 दर्जनभन्दा बढी विधेयकहरू छन् र केही विधेयकहरूमा चाहिँ एउटा छलफल गर्नुपर्ने अवस्था छ र कतिपयमा जुन टिप्पणीहरू आएका छन् सार्वजनिक रूपमा तिनीहरूका लागि छलफल गर्ने समय पुगिरहेको छैन। र त्यसका साथसाथै यो बजेट अधिवेशन भयो, अहिलेसम्म त धेरै जसो समय तपाईँको नीति तथा कार्यक्रम र बजेट चाहिँ पारित गर्नमै खर्च भयो। त यो अधिवेशनले गर्नुपर्ने विधायकी कामहरू त गर्न बाँकी नै थियो। त्यस हुनाले अहिले अन्त गर्ने बेला भएको थिएन जस्तो लाग्छ मलाई। अति नै छोटो समयमा संसद अधिवेशन अन्त्य हुँदा 2 वर्षदेखि विचाराधीन रहेको नागरिकता र 17 महिनादेखि अल्झिरहेको सङ्घीय निजामती विधेयकको भविष्य थप अनिश्चित बनेको छ। व्यापक विवाद र चर्चामा रहेको एमसिसी परियोजनाबारे यही अधिवेशनमा निर्णय हुने अपेक्षा थियो, तर यो पनि तत्कालका लागि टरेको छ। यो घटनाबाट सार्वभौम संसद पार्टीको आन्तरिक राजनीतिको शिकार हुन पुगेको प्रश्न भएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदमा सत्तारूढ दलभित्रको विवाद र द्वन्द्वको दुष्प्रभाव परेको भन्दै अधिवेशन अन्त्य गरिएकोमा आपत्ति जनाएको छ। काङ्ग्रेसले आज विज्ञप्ति जारी गरी कोरोना सिर्जित चुनौती सामना गर्न प्रस्तुत सङ्कल्प प्रस्ताव, एमसिसी लगायत महत्त्वपूर्ण विधेयकहरूबारे टुङ्गोमा नपुगी सरकारले संसदको बजेट अधिवेशन अन्त्य गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। प्रतिपक्षीय दललाई कुनै जानकारी नै नगराई अधिवेशन हठात अन्त्य गरिएकोमा काङ्ग्रेसले असहमति प्रकट गरेको छ। अधिवेशन आह्वान र अन्त्य गर्ने स्थापित निश्चित प्रक्रियाको अवलम्बन नगरी अन्त्य गरेर सरकारले घोर उदासीनता देखाएको काङ्ग्रेसको ठहर छ। नेकपाका 2 खेमाको चर्किदो द्वन्द्व जटिल मोडमा पुगेको छ। समस्या समाधानको लागि बोलाइएको स्थायी समितिको बैठकमा छलफल हुनै छाडेको छ भने दुवै पक्ष आआफ्नो रणनीतिमा लागेका छन्। पार्टी ध्रुवीकरणका कारण आज बोलाइएको स्थायी समितिको बैठक केही बेर मात्र बसेर 2 दिनको लागि स्थगित गरिएको छ। हिजो पनि 1 घण्टा मात्र बसी बैठकमा छलफल भएको थियो। आजको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित रहे। प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकता गम्भीर मोडमा पुगेको भए पनि त्यसको सङ्कट टार्न नेताहरूबीच छलफल र भेटघाट भइरहेको जानकारी दिए। गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासोसहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी समिति बैठक बोलाइएकै समयमा राष्ट्रपतिसँग भेटघाट र मन्त्रीपरिषद बैठक गरी संसद अधिवेशन अन्त्यको निर्णय गरेका थिए। त्यस लगत्तै पार्टी र मन्त्रीहरूलाई समेत जानकारी नदिई यो निर्णय लिएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित पूर्व माओवादी नेताहरूले बालुवाटारमै ओलीलाई भेटेर असन्तुष्टि पोखेका थिए। पार्टीभित्र किचलो बढ्दै गएपछि प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल पक्षबीच आन्तरिक
र द्विपक्षीय छलफल भइरहेका छन्। आज बिहान पार्टी अध्यक्ष दाहालले आफ्नो निवास खुमलटारमा अर्का ओली पक्षका नेताहरूसँग विवाद समाधानको विषयमा छलफल गरेका थिए। दाहालसँगको छलफलमा ईश्वर पोखरेल, सुभाष नेम्बाङ, प्रदीप गेवाली, विष्णु रिमाल लगायतका नेताहरू सहभागी थिए। दाहालसँगको छलफलमा ओली पक्षका नेताहरूले मतभेद मिलाएर जान तयार रहेको भन्दै फुटबाट पार्टीलाई जोगाउन आग्रह गरेका थिए। उनीहरूले समाधानको लागि पुरानो सहमति कार्यान्वयन गर्न र नयाँ सहमति गरेर जान आफूहरू तयार रहेको समेत जानकारी दिएका थिए। ओली पक्षका नेताले ओलीलाई हटाएर अहिलेको समस्या समाधान नहुने, बरु पार्टी एकता नै धरापमा पर्न सक्ने बताएका थिए। दाहाल पक्षबाट प्रवक्ता नारायण काजी श्रेष्ठ, वर्षमान पुन, पम्फा बुसा लगायतका नेताहरू उपस्थित थिए। दाहालले भने ओलीकै कार्यशैलीका कारण यो समस्या भएको बताएका थिए। हिजो बेलुका मात्र अध्यक्ष दाहालले ललितपुरको झम्सीखेल स्थित एक होटलमा असन्तुष्ट समूहका स्थायी समिति सदस्यहरूसँग छलफल गरेका थिए। झम्सीखेल छलफलले ओलीलाई बहुमतको निर्णय मान्न बाध्य पार्ने निष्कर्ष निकालेको थियो। पार्टी विवाद फुटको संघारमा पुगेको भन्दै दुवैतर्फका केही नेताहरूले पार्टीलाई एकताबद्ध राख्न सहमतिको बिन्दु पहिल्याउनु पर्नेमा जोड दिएका छन्। स्थायी समिति बैठकमा अर्का अध्यक्ष दाहाल लगायत असन्तुष्ट नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष पदबाटै ओलीको राजीनामा मागेपछि द्वन्द्वले उग्र रूप लिएको हो। सत्तारूढ दल नेकपाभित्रको द्वन्द्व उत्कर्षमा पुगेका बेला बालुवाटार स्थित प्रधानमन्त्री निवासको वातावरण भने दिनभर अन्यल र तनावका बीच गुज्रियो। स्थायी समिति बैठकका लागि बालुवाटार पुगेका कतिपय नेताहरूमा समेत अब के कसो हुने हो भन्ने जिज्ञासा र कौतूहलता देखिन्थ्यो। दिनभर बालुवाटारमा रहेका सहकर्मी नवराज पाण्डेको रिपोर्ट। बिहान 11 बजे बस्ने भनिएको स्थायी समिति बैठकका लागि धेरै नेताहरू समयमै बालुवाटार पुगेका थिए। तर कतिपय नेताहरू भने बेग्ला बेग्लै भेटघाट र दौडधुपमा व्यस्त थिए। बैठक सुरु हुने बेला धेरैजसो नेता बैठक स्थल पुगे पनि प्रधानमन्त्री एवं अध्यक्ष पुगेनन्। त्यसैले केही बेर बसेर बैठक स्थगित गरियो। बैठक चलिरहेकै बेला मन्त्री परिषदको बैठकमा सहभागी हुन केही मन्त्रीहरू निस्किए। त्यसपछि भने स्थायी समितिको बैठक दिनभर बस्न सकेन। प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठकबाट चालु संसद अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि अन्यल झन बढ्यो। यस निर्णयप्रति पूर्व माओवादी खेमाका मन्त्रीहरू असन्तुष्ट देखिन्थे। यस बीचमा बालुवाटारमै रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत ओलीलाई भेटेरै संसद अधिवेशन अन्त्य गर्नुको कारण सोधेका थिए। तर प्रधानमन्त्री ओलीले प्रश्न जवाफ नदिएपछि स्वयं अध्यक्ष दाहाल राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। अधिवेशन अन्त्यसँगै अध्यादेशहरूका सवालमा चर्चा चलेको विषयमा उनले चासो राखेका थिए। प्रचण्ड राष्ट्रपति कहाँ जानुभएको कुरा चाहिँ विशेषतः फेरि यो अहिलेको परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको जानकारी बैठकलाई पछाडि गराउनु। अध्यक्ष दाहाल शीतल निवासबाट फर्किएपछि स्थायी समितिको बैठक पुनः केही बेर बसेको थियो। बैठकमा संसद अधिवेशन अन्त्यबारे राष्ट्रपति भण्डारीसँग भएको कुराकानीबारे अध्यक्ष दाहालले बैठकलाई जानकारी गराएका थिए। प्रधानमन्त्री ओली भने पार्टी बैठकमा जाँदै गएनन्। बैठकको अध्यक्षता दाहालले गरेका थिए। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकता गम्भीर मोडमा पुगेको भन्दै त्यसको सङ्कट समाधानका लागि दिनभर नेताहरूबीच छलफल भएको जानकारी गराए। बिहान केही समय मात्र बसेर स्थगित गरिएको नेकपा स्थायी समितिको बैठकका लागि दिनभर कुरेका सदस्यहरूले नेतृत्वको कार्यशैली र निर्णयहीनताप्रति असन्तुष्टि पोखेका थिए। भनेको दुईजना अध्यक्ष सल्लाह गर्ने, दुई पार्टी एकता भएको आधारमा सल्लाह गर्ने, डिसिजन गर्ने, त्यो गर्यो भने अगाडि बढ्छ। सचिवालयमा छलफल गरेर केही टुङ्गो लाग्छ भन्ने कुरो देखिएन। दुई पाइलटहरू नै झगडा गर्न थाल्छ कसरी होला? होइन, झगडा गरे भनेदेखि अब झगडा गरेपछि त त्यसको बेग्लै कुरो भयो। मेरो सुझाव हो यो त। यो घटनाक्रमले नेकपा भित्रको शक्ति सङ्घर्ष झन झन जटिल बन्दै गएको देखाउँछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पार्टीभित्रै घेराबन्दीमा परेका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै वा कम्तीमा कुनै एक पद छोड्नुपर्ने दबाव खेपिरहेका ओलीका विकल्प के छन् त? सहकर्मी डीपी उपाध्यायले खोतल्ने प्रयास गरेका छन्। ठूलो राजनीतिक सङ्कट नजिक पुगेका ओलीका लागि पहिलो विकल्प लेनदेन र सहमति नै हो। पार्टीभित्र उठेका प्रश्नहरू सम्बोधन हुने गरी नेताहरूसँग सत्ता र शक्तिमा लेनदेन गर्न सक्नु उनका लागि सबैभन्दा उत्तम विकल्प हो। तर कमजोर भएका बेला सहमति गर्ने र बलियो भएका बेला त्यसलाई नमान्ने भन्दै नेताहरू सशङ्कित चाहिँ छन्। ओलीको दोस्रो विकल्प हो संसदीय दल वा संसदको सामना गर्ने। पार्टीभित्र जतिसुकै विरोध भए पनि ओली संसदीय दलको नेता रहेसम्म उनलाई प्रधानमन्त्रीबाट हटाउन कठिन छ। त्यसकारण आफै विश्वासको मत लिन वा अविश्वासको प्रस्ताव आए त्यसको सामना गर्नु उनका लागि अर्को विकल्प हो। जबसम्म उहाँ नेकपाको दलको सदस्य रहिरहनुहुन्छ र जबसम्म उहाँ संसदीय दलको नेता रहिरहनुहुन्छ तबसम्म प्रधानमन्त्रीको रूपमा उहाँ कायमै रहनुहुन्छ। मैले दुईटा कुरा भने, नेकपाको सदस्य रहेसम्म र संसदीय दलको नेता रहेसम्म उहाँले प्रधानमन्त्रीको हैसियतले प्रचलित संविधान र कानुनले दिएका सबै अधिकारहरू उहाँले प्रयोग गर्न पाउनुहुन्छ। नेकपाको सदस्य उहाँको प्रारम्भिक कुरा हो। त्यो सदस्य भएको नाताले उहाँ संसदीय दलको नेता हुनुभएको कुरा हो। आफ्नो पद सुरक्षित गर्न ओलीले प्रयोग गर्न सक्ने अर्को विकल्प दल विभाजन सम्बन्धी अध्यादेश पुनः जारी गर्ने र दल विभाजन गराई सत्ता यथावत राख्न सके उनका लागि तत्कालको राजनीतिक लाभ हुनेछ। त्यस अन्तर्गत पुरानो एमालेलाई बिउताउने उनको राजनीतिक दाउ हुन सक्छ। यसबाहेक ओली समक्ष अरू दुई विकल्प पनि छन्, तर ती निकै जोखिमपूर्ण र कठिन छन्। त्यसमा पहिलो हो सङ्कटकालको घोषणा। यसमा पनि उनले दुईवटा बाटो रोज्न सक्छन्। एक, कोरोना महामारीलाई देखाउँदै स्वास्थ्य सङ्कटकाल र दोस्रो राजनीतिक सङ्कटकाल। अहिलेको संविधानमा प्रश्न नलेखिएको अलि अप्ठ्यारो तर बाटो हुने अर्को एउटा बाटो छ। त्यो के हो भने सदनको विघटन गर्न पनि सकिन्छ। किनभने यो संसद हो, संसदले प्रधानमन्त्री छान्छ। यसै संविधानका पनि दुईटा धाराहरूमा संसदको विघटनका सम्बन्धमा संसद विघटन भन्ने शब्दहरू परेको छ र कन्स्टिट्युसनल कन्भेन्सन, संवैधानिक परम्परा र संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने प्रिरोगेटिभ राइट हुन्छ। कुनै पनि हालतमा राजनीतिक सङ्कट नटरे र पार्टीभित्र आफू थप कमजोर हुँदै गएमा ओलीका लागि जोखिमपूर्ण अर्को विकल्प संसद विघटन र मध्यावधि चुनावको घोषणा हो। तर यो निर्णय राजनीतिक र संवैधानिक तवरमा सही साबित गर्न निकै गाह्रो पर्न सक्छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। अब बाँकी समाचार। आज कोरोना भाइरसका 473 जना बिरामी थपिएका छन्। संक्रमितको संख्या 14,500 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 320 जना संक्रमित थपिएका छन्। तीमध्ये 165 जना कैलालीका हुन्। यस्तै डोटीमा 58, बझाङमा 35, अछाममा 31, धनुषामा 30 र कञ्चनपुरमा 25 जना भाइरस देखिएको छ। काठमाडौँमा एकै दिन अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन्। आज 28 जना थपिएपछि काठमाडौँमा भाइरस देखिनेको संख्या 100 नाघेको छ। भक्तपुर र ललितपुरमा पनि भाइरसका थप 2 जना बिरामी बढेका छन्। संक्रमण हुनेको संख्या 14,519 पुगेको छ। तीमध्ये मृत्यु हुनेको संख्या 31 पुगेको छ। शिक्षण अस्पताल महाराजगञ्जमा हिजो साँझ मृत्यु भएका 49 दिनका शिशुमा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। ती शिशु म्याग्दीका हुन्। उनलाई असार 9 गते अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। संक्रमितमध्ये निको हुनेको संख्या 5,000 नाघेको छ। आज 664 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 5,320 पुगेको छ। संक्रमणको आशंकामा 38,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। धार्मिक गुरु तथा तपस्वीहरूप्रति धेरैले आस्था र सम्मान गर्छन्। केही धर्मगुरुलाई सरकारले नै आश्रमको लागि स्थान समेत मिलाइदिन्छ। तर कतिपयले धर्मका नाममा हिंसा र आपराधिक गतिविधि समेत हुने गरेको पाइएको छ। त्यस्ता क्रियाकलापलाई कारबाहीको दायरामा ल्याउन प्रहरीलाई समेत सकस परेको छ। बलात्कारको आरोप लागेका तपस्वी भनिने रामबहादुर बमजनलाई पक्राउ गर्न प्रहरी टोली असार 3 गते सिन्धुली स्थित आश्रममा पुगेको थियो। तर आफूलाई लिटिल बुद्ध दावी गर्ने उनी भेटिएनन्। त्यसो त नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को विशेष निगरानीमा रहेका बमजनमाथि 1.5 वर्षदेखि नै आफ्नै अनुयायीमाथि बलात्कार गरेको, हत्या तथा बेपत्ता जस्ता जघन्य अपराधको आरोपमा अनुसन्धान चलिरहेको छ।
अचम्म त यो छ कि सरकारले उपलब्ध गराएको जङ्गलमै आश्रम बनाएर बस्दै आएका बमजन फरार सूचीमा छन्। बारम्बारको प्रयासबाट पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। जङ्गल एरिया ठुलो ठुलो झाडी र चाहिँ सजिलै लुक्न छिप्न सक्ने अवस्था पनि थियो। त्यसले गर्दाखेरि एउटा कुरो हाम्रो लकडाउनको कारणले गर्दाखेरि छोटो समय थियो हामीलाई है, छोटो समय थियो। त्यस कारण त्यो समयमा चाहिँ हामीले पेनिट्रेसन हुने जति चाहेको त्यो हुन सकेनौँ। दोस्रो कुरो चाहिँ के भने झाडी भयो र तिनीहरूको छुट्टै किसिमको त्यहाँको बसाइको अवस्था थियो। त्यसले गर्दाखेरि अलिकति हाम्रो कमजोरी भयो त्यहाँनिर नसक्नुको समाधान। त्यसो त आफूलाई बाबा बताउँदै इटहरीमा आश्रम नै बनाएर वर्षौँदेखि सरकारी जङ्गल हडपेर बसेका सिद्ध बाबा भनिने कृष्णदासमाथि पनि बलात्कारको आरोप लागेको छ। पक्राउ परेर पनि मुद्दा चलाइयो, तर अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनी फरार छन्। 3 वर्ष अघि बौद्ध गुरु रिम्पोछेको नाममा अनुयायीमाथि बलात्कारकै आरोपमा छुल्टिम दोर्जे युन्तानलाई पनि सिआइबीले पक्राउ गरेको थियो। 2 वर्ष अघि मोरङमा श्रीनिवास नामका धर्मगुरुले त आफैमाथि गोली हान्न लगाएका थिए। धर्मका नाममा सरकारले उपलब्ध गराएका क्षेत्र तथा गुम्बाभित्र जघन्य अपराध हुँदा पनि बमजम लगायतका कतिपय पक्राउ नपर्नुले सही ढङ्गले अनुसन्धानै नभएको त होइन भन्ने प्रश्न उठाउने ठाउँ दिएको छ। जघन्य अपराध रेप जस्तो मुद्दा दर्ता भएको व्यक्तिले वनको जग्गामा आश्रम खोलेर बसेको छ। वनको जग्गामा आश्रम खोलेर बसेको छ। पहिला वन हामी एउटा सामान्य मान्छे के भने एउटा चपरी काटेको अवस्थामा पनि उसलाई चाहिँ वन ऐन अन्तर्गत कारबाही हुन्छ भने ऊ एउटा राज्यले खोजेको व्यक्ति हो, अपराधको उसमा प्रतिवादीमा आएको मान्छे हो। त्यसले चाहिँ त्यो ऊ खोल्न पाउने नपाउने यी कुराहरू पनि त्यहाँको स्थानीय स्थानीय सरकार र स्थानीय प्रशासनले हेर्न जरुरी देखिन्छ। राज्यको निगरानीभन्दा टाढा रहँदा पनि धार्मिक आस्थाका आडमा चलाइएका आश्रम गम्भीर अपराधको अखडा बन्दै गएको देखिन्छ। त्यसैले कम्तीमा प्रशासन र राज्यका अन्य निकायले यस्ता आश्रमका आर्थिक गतिविधिमा मात्र भए पनि पहुँच र निगरानी राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। 13 वर्ष अघि इटा उद्योगमा जिउँदै मान्छे जलाएको घटनामा संलग्नताको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। रौतहटको राजपुर नगरपालिका 6 का 34 वर्षीय शेष सरोज भनिने शेष सराजलाई 12 को नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। 2064 चैत 28 गते हुने संविधान सभाको चुनावलाई लक्षित गरी पूर्व मन्त्री अफ्ताब आलमले आफ्ना काका शेख इद्रिसको घरमा चैत 27 गते बम विस्फोट भएको थियो। विस्फोटपछि घाइतेलाई जिउँदै इटा भट्टामा जलाइएको आरोपमा अदालतमा मुद्दा जारी छ। यही घटनामा शेष संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। लापरवाहीका कारण राजु सदाको मृत्यु भएको भन्दै मुसहर समुदायले आज जनकपुरमा विरोध प्रदर्शनसहित मुख्यमन्त्री कार्यालय घेराउ गरेका छन्। विरोधका क्रममा मुख्यमन्त्री कार्यालय घेराउ गर्न गएका प्रदर्शनकारीको भिड नियन्त्रणका लागि प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शनकारीले ढुङ्गामुढा गर्न थालेपछि 5 राउन्ड हवाई फायर र 3 राउन्ड अश्रु ग्यास प्रहार गरिएको प्रहरीले जनाएको छ। 2 नम्बर प्रदेशभरिबाट जनकपुर पुगेका मुसहर समुदायले राजुसहित 3 जना मुसहर समुदायका व्यक्तिको मृत्युबारे छानबिन गरी कारबाहीको माग गरेका छन्। उपचार नपाएर ज्यान गुमाएका राजु, कोरोना महामारीमा खान नपाएर ज्यान गुमाएका सप्तरीका मलरा सदा र सबैला स्थित इलाका प्रहरी कार्यालयको शौचालयको भेन्टिलेटरमा झुन्डिएको अवस्थामा भेटिएका शम्भु सदाको घटनाबारे छानबिन हुनुपर्ने मुसहर समुदायको माग रहेको छ। बाली सखाप पार्ने सलह किरा नष्ट गर्न विषादी प्रयोग गर्ने निर्णयबाट सरकार पछि हटेको छ। नेपाल भित्रिएका सलह सानो सानो समूहमा विभाजित भएकाले दमकलबाट विषादी छर्किने निर्णय प्रभावकारी नहुने भन्दै कृषि मन्त्रालय पछि हटेको हो। सलह किरा भित्रिएको भोलिपल्ट आइतबार मन्त्रालयले नष्ट गर्न विषादी प्रयोग गर्ने निर्णय गरेको थियो। तर सलह सानो सानो समूहमा फैलिएकाले त्यसले कृषि बालीमा धेरै क्षति पुर्याउने र साउन पहिलो सातासम्म मरिसक्ने प्राविधिकको भनाइ छ। प्रयोग गर्न पनि कठिनाइ छ। अधिकांश अहिले किराहरू चाहिँ हाम्रो पहाडी क्षेत्रमा देखिएको हुनाले पहाडका रुखहरूमा अथवा पहाडी क्षेत्रहरूमा चाहिँ रासायनिक विषादीहरू प्रयोग गर्नको लागि कठिनाइ पनि छ। त्यति हामीले उपयुक्त हामीले देखेका पनि छैनौँ।
मन्त्रालय मातहतको विषादी व्यवस्थापन केन्द्रका अनुसार सलहले सबैभन्दा धेरै मकवानपुरमा करिब 500 हेक्टर क्षेत्रफलमा लगाइएको मकै खेतीमा क्षति पुर्याएको छ। यस्तै कपिलवस्तुमा तरकारी र दाङमा मकैमा सामान्य क्षति पुर्याएको छ। स्थानीय कृषि कार्यालयले क्षतिको मूल्याङ्कन गरिरहेका छन्। नेपालमा भारतबाट 35 लाख सलह भित्रिएको मन्त्रालयको अनुमान रहेको छ। लगातार 2 दिन 6% का दरले बढेको शेयर बजारमा आज उल्लेख्य गिरावट आएको छ। गिरावटका कारण 3 पटक सर्किट ब्रेक लागेपछि बजार निर्धारित समय पहिले नै बन्द गर्नु परेको छ। कारोबार सुरु भएको 23 मिनेटमा 4%ले घटेपछि पहिलो सर्किट ब्रेक लगाएर कारोबार 20 मिनेटको लागि बन्द गरिएको थियो। त्यसपछि खुलेको बजारमा पनि गिरावट रोकिएन। 4 मिनेटमै थप 1% को गिरावट आएपछि दोस्रो सर्किट ब्रेक लगाएर 40 मिनेटसम्म कारोबार रोकियो। त्यसपछि खुलेको बजारमा पनि गिरावटले निरन्तरता पायो। 13 मिनेटमै नेप्से परिसूचक थप 1%ले घट्यो, जसका कारण बजारमा तेस्रो सर्किट ब्रेक लगाएर कारोबार नै बन्द गरियो। नेप्से परिसूचक 80.41 अङ्कले घटेर 1256.11 अङ्क कायम भएको छ। मङ्गलबार र बुधबार 2 दिनमा परिसूचक 148 अङ्कले बढेको थियो। आज जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 608, निर्जीवन बिमा समूहको परिसूचक 178 र वाणिज्य बैंक समूहको परिसूचक 87 अङ्कले घटेको छ। बजारमा 47 करोड 66 लाख रुपियाँको शेयर किनबेच भएको छ। लकडाउन खुकुलो भएपछि विभिन्न व्यवसाय सञ्चालनमा आए पनि लगानीकर्ताले कमाउन सकेका छैनन्। घर भाडा तथा पुनः व्यवसाय सञ्चालन गर्न रकम चाहिएपछि अहिले धेरैले सहकारीबाट बटाबट पैसा निकाल्न थालेका छन्। यसले सहकारी क्षेत्रमा तरलता अभाव हुने लक्षण देखाएको छ। लकडाउन खुकुलो भएपछि व्यवसायहरूले सटर त खोलेका छन्, तर आम्दानी भने गर्न सकेका छैनन्। आम्दानी नभएपछि सटर भाडा र दैनिक खर्च चलाउन उनीहरूले सहकारीमा राखेको बचत फिर्ता गर्न थालेका छन्। बचत गर्नेको तुलनामा फिर्ता लिने वात्तै बढेपछि सहकारीमा तरलता अभाव हुने हो कि भन्ने सञ्चालकहरूमा भय छ। विशेष गरी सहरी क्षेत्रमा सञ्चालनमा आएका सहकारीबाट अहिले व्यवसायले पैसा निकालिरहेका छन्। काठमाडौँ बहुउद्देश्य सहकारी सङ्घका अनुसार माघको तुलनामा फागुन महिनामा बचत फिर्ता 15%ले वृद्धि भएको थियो, तर माघको तुलनामा असारको 15 दिनमा यस्तो वृद्धि 24% देखिन्छ। निक्षेप पनि पहिलेकै दरमा बढ्न सकेको छैन। सामान्य अवस्थामा औसतमा निक्षेप 37%ले वृद्धि हुने गरेकोमा अहिले 28%ले मात्रै बढेको देखिन्छ। ग्रामीण क्षेत्रमा रहेका सहकारीहरूमा भने खेती किसानीबाट प्राप्त आय र रेमिटेन्सका कारण बचत बढेकै छ। विशेष गरी सहरका व्यापारिक क्षेत्रका सहकारीमा रकम फिर्ता लिने क्रम बढी छ। अब जस्तो व्यापार व्यवसायलाई फेरि चलायमान बनाउनु पर्यो, कतिको चाहिँ अब गृह निर्माण, अब रिपेयर मेन्टेनेन्स, अनि व्यापार व्यवसाय जस्तो उद्योग जस्तो कृषिहरू सबै अब चलायमान बनाउनको लागि उहाँहरूलाई चाहिँ रकमको आवश्यकता परेको हुनाले त्यसले चाहिँ के छ त भन्दाखेरि बचत चाहिँ कम छ। बचत चाहिँ हुँदै नभएको होइन, बचत पनि उहाँहरूले सदस्यहरूले प्रयास गरिराख्नु भएको छ, बचत पनि गरिराख्नु भएको छ, तर हिजोको जस्तो बचत चाहिँ सामान्य अवस्थामा छैन। एकदम थोरै बचत छ, तर उहाँहरूको चाहिँ अब विथड्र नै गर्ने, आफ्नो हिजोको बचतलाई चाहिँ अब झिक्ने र त्यसले चाहिँ आफ्नो जनजीवन, आफ्नो व्यवसायहरू चलायमान गर्ने अवस्था नै छ अहिले। रकम फिर्ता जाने डरले सहरी क्षेत्रका केही सहकारीले त लकडाउन खुलेपछि पनि कार्यालय खोलेका थिएनन्, जसका कारण सहकारी विभागले असार 5 गते सहकारीहरूलाई परिपत्र गर्दै सहकारी सञ्चालनमा ल्याउन निर्देशन नै दिनु परेको थियो। बचत फिर्ता लिने क्रम बढेपछि तरलता अभाव हुने भएका कारण केही विषयगत सङ्घले तरलता व्यवस्थापन कोष बनाउँदैछन्। त्यो लगानी गर्न ठाउँ चाहिँ छैन अहिले। त्यो नहुनसाथ के भन्दा उनीहरूलाई आम्दानी घट्यो, अब रोजगारी घट्यो, अनि उत्पादनमा उहाँहरूको अब कम हुने भयो, व्यापार कम हुने भयो। त्यस कारणले त्यो प्रभाव परेको छ। त्यो प्रभावलाई चाहिँ हामीले राष्ट्रिय सहकारी ब्याङ्कले एउटा आफैले व्यवस्थापन गरेर, अर्को नेस्कुनसँग सहकार्य गरेर, अर्को राष्ट्रिय सहकारी महासङ्घसँग सहकार्य गरेर सहकारीलाई वित्तीय हिसाबको अभावको कारणले बन्धन हुनु नपर्ने अवस्था आउनको लागि हामीले पहल गरिरहेका छौँ।
सहकारीमा रकम अभाव बढ्दै जाँदा यसले अरू समस्या पनि निम्ताउन सक्छ। त्यसैले नियामक निकायले समयमै अनुगमन र नीतिगत व्यवस्था गर्नुपर्छ ताकि सर्वसाधारणको बचत जोखिममा नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। नेपालमा फल्ने स्याउ मुख्य रूपमा हिमाली भेगमा खेती गरिन्छ। नेपालमा 8 प्रकारका स्याउका जातको व्यावसायिक उत्पादन हुन्छ। ती सबैको हिमाली तथा उच्च हिमाली क्षेत्रमा मात्रै खेती हुँदै आएको छ। तर रूपन्देहीका एक व्यापारीले तराईमा फल्ने स्याउको व्यावसायिक खेती सुरु गरेका छन्। 2 वर्षदेखि गरिएको परीक्षण सफल भएपछि उनले बिरुवा विस्तार गर्न थालेका छन्। 18 महिना अघि स्याउका बेर्ना लगाउँदा भैरवाका आशा गुरुङ उत्पादन हुनेमा भने ढुक्क थिएनन्, किनभने उनलाई स्याउ खेतीबारे सामान्य जानकारी पनि थिएन। साथीहरूबाट गर्मीमा स्याउ फल्ने जात हुने थाहा पाएपछि उनलाई पनि रहर जाग्यो। लगत्तै 6 बिघा जग्गा भाडामा लिए र अस्ट्रेलियाबाट नानो जातको स्याउका 500 बिरुवा मगाए। अझै बोट परिपक्व नभएकाले यो वर्ष थोरै मात्र उत्पादन भयो। आगामी वर्षदेखि राम्रो उत्पादन हुनेमा उनी विश्वस्त छन्। नेक्स्ट इयर चाहिँ हामीले चाहिँ 25 पर केजी चाहिँ इजिली हामीले लिन्छौँ। 20 देखि 25 किलो हामी इजिली लिन्छौँ नेक्स्ट इयर। र त्यसपछिको चाहिँ हामी अर्को वर्ष चाहिँ हामीले 75 to 100 केजी हो। त्यसपछि तपाईँको एभरेज आफ्टर 5 इयर्स चाहिँ तपाईँको 200-250 केजीसम्म पनि हुन्छ एउटा बिरुवामा। नानो जातको स्याउ मात्र होइन, इजरायलमा खेती हुने अन्य प्रजातिको स्याउका बिरुवा पनि विस्तार गर्ने सुरमा उनी छन्। फर्ममा स्याउ बाहेक डुरेन, ड्र्यागन फ्रुट्स, सलिफा, आँप, अम्बा, चेरी लगायत विदेशबाट आयातित फलफुल र तरकारीको खेती भइरहेको छ। फर्म विस्तारमा उनले 2,50,00,000 खर्च गरिसकेका छन्। यो सँगै फलफुलका उन्नत प्रविधि प्रयोग गरेर पनि उनले बिरुवा उत्पादन गरिरहेका छन्। यो फुल दिन्छ, फल दिन्छ, फल दिएपछि अब यो मदर प्लान्ट भयो भनेको मतलब के छ भने यो अब यो फल्नको लागि तयार भयो भनेपछि अनि यसको हाँगालाई काटेर हामीले फेरि स्याउको जुन रुट हुन्छ, अब हामीले मुस्ताङतिरबाट स्याउ रुट मगाउँछौँ। तपाईँको चाहिँ अब 2,000, 5,000, 10,000 रुट मगाउने। त्यसमा चाहिँ यसको हाँगालाई काटेर चाहिँ त्यसलाई चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ कल्मी गरेर चाहिँ अनि फेरि अल ओभर नेपालमै हाम्रो सेल गर्ने, मेबी भारततिर पनि जान सक्छ पछि। नेपालमा चिसो मौसममा हुने 8 प्रकारका स्याउको व्यवसायिक खेती हुन्छ। सरकारले त्यही अनुसार ती जातलाई मात्रै सूचीकृत गरेको छ। तर विदेशमा गर्मी मौसममा हुने स्याउको नयाँ उन्नत प्रविधिबाट विकास गरिएको छ। नेपालमा के यस्तो असम्भव हो त? त्यो बोटमा रोग किराको प्रकोप कति छ, कतिको रोग किरा लाग्छ, ती सबै चाहिँ नि हामीले हेरिसकेपछि त्यसपछि हामीले अब यो जात राम्रो उपयुक्त हुने देखिएमा हामीले सिफारिस गर्छौँ। त्यसपछि व्यावसायिक खेतीको लागि अब हामीले त्यसपछि बल्ल सिफारिस गरे पश्चात किसानहरूलाई अब हामीले जानको लागि सुझाव दिन्छौँ। र अहिले तत्कालै त्यसरी व्यावसायिक तरिकाले नगइकन एउटा करेसाबारीमा 1-2-4वटा बोटहरू लगाउनुको लागि मात्रै हामीले सुझाव दिन्छौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको स्थापना भएको 29 वर्ष पुगेको छ। त्यस यता वैज्ञानिकले कृषि क्षेत्रमा अनुसन्धान गरिरहेका छन्। तर नेपालमा हिमाली भेगमा बाहेक पहाड र तराईमा हुने स्याउको जातको अहिलेसम्म विकास भएको छैन। तराईमा स्याउ खेती थालेका यी किसानले बिरुवा बनाएर समेत बेच्ने तयारी थालेका छन्। कृषि वैज्ञानिक र प्राविधिकले तराईमा स्याउ फल्नै नसक्ने तर्क गरेका भए पनि किसानले भने तराईमा स्याउ खेती गरिरहेका छन्। यस्तो अवस्थामा नार्कले विदेशबाट आयातित विभिन्न प्रजातिका स्याउको पनि अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्त र भुवन पाण्डे, भैरवा, रूपन्देही। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलकुदमा महिला खेलाडीका समस्यालाई किन गम्भीरतापूर्वक नलिइएको होला? ए परम्परागत सोच, बी सचेतनाको अभाव, र सी महिलाको नेतृत्व नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए परम्परागत सोचमा 35%, बी सचेतनाको अभावमा 34% र सी महिलाको नेतृत्व नहुनुमा 31%। जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, बचतकर्ताको सहकारीमा रहेको रकम जोखिममा पर्न नदिन के गर्नु पर्ला? ए नियम बनाउने, बी नियम बढाउने, बी सञ्चालकलाई जिम्मेवार बनाउने, र सी बचतकर्ता नै चनाखु बन्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज
दोलखाको ग्रामीण सडक हिलामे भएर वर्षामा सवारीका साधन चल्दैनन्। यसै विषयमा हामीले दोलखामा सोधेका छौँ, हरेक वर्ष सडकमै समस्या दोहोरिरहनुलाई के भन्नुहुन्छ? डोजरले सडकहरू त्यत्तिकै छोडिदिन्छन्। साथसाथै ड्रेन बनायो भने, नाली बनायो भने सडकबाट पानी गुर्न पाउँदैन, नालीमा जान्छ। त्यो भने राम्रो हुन्थ्यो। भइरहेका सडकहरूको स्तरोन्नति र व्यवस्थित गर्नुभन्दा पनि सडक कति किलोमिटर खन्ने भन्ने होडबाजी चाहिँ बढी छ। यो होडबाजीको कारणले गर्दाखेरि नि सडक व्यवस्थित हुन सकेको छैन। एकैचोटि भत्काएर मात्र नलगेर चाहिँ यसका चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने अरू उपायहरूमा पनि विकासको बजेट खर्च गरिनुपर्छ। त्यसो गर्न सकियो भने चाहिँ त्यो सडकहरूलाई हामीले जोगाउन सक्छौँ। एउटा दुईवटा सडकलाई 1 वर्षको बजेट चाहिँ हालेर पुरा गर्नु पाएदेखि त्यो सधैँको लागि चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ अब एम्बुलेन्समा पनि यस्तो परेर बोलेरो समेत पनि जाने अवस्था छैन। काम गुणस्तरहीन हुनुको मुख्य कारण भनेको चाहिँ उपभोक्ता समितिहरूमा अलिकति यो विकास निर्माणको कामबाट चाहिँ अलिकति आफूलाई मुनाफा आर्जन गर्ने स्वार्थको कारणले गर्दाखेरि पनि यो समस्या आएको। समयमा काम सुरु नगर्ने, विकासका कामहरू नै जेठमा सुरु गर्ने, असारमा सम्पन्न गर्ने र त्यसको भोलि यसको भविष्य कस्तो हुन्छ, कस्तो बनाउनुपर्छ भन्ने बारेमा स्थानीय तह पनि त्यसबारे लाग्न सकेन, केन्द्रीय सरकारले गर्न सकेन र प्रदेश सरकारले पनि यसलाई यसलाई चाहिँ दिगोपनाको लागि काम गर्न सकेन। त्यो बाटोलाई कुन आधारमा चाहिँ बनाउँदाखेरि त्यसले दीर्घकालीन नाफा दिन्छ, जनतामुखी हुन्छ, जनताको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्छ, लाइफलाइन कसरी बन्छ भन्ने आधारमा छनौट गरेर हामीले यो सडकलाई चाहिँ लगानी गर्दाखेरि ठिक हुन्छ भन्ने मोडलमा हामी जानुपर्छ। कोरोना संक्रमण न्यूनीकरणका लागि सरकार गम्भीर नभएको भन्दै युवाहरूले थालेको सडक प्रदर्शन सत्याग्रहमा परिणत भएको छ। सत्याग्रहमा राजनैतिक दलका नेता र बुद्धिजीवीले समेत ऐक्यबद्धता जनाएका छन्। एनफ इज एनफ सडक अभियान चलाएका ईशान अधिकारीले कोरोना भाइरसबाट जनताको जीवन रक्षाको माग गर्दै गत साताबाट सत्याग्रह थालेका हुन्। उनलाई पछ्याउँदै अन्य युवाले पनि पाटन दरबार क्षेत्रमा अनसन थालेका छन्। अब पनि यो हेलचेक्राइ गर्ने, खिचिट्याउरी गर्ने हो भने चाहिँ हामी नराम्रो दुर्घटनातर्फ जाँदैछौँ होइन। अनि अब यो मान्छे मर्न थालेपछि बोलेर काम छैन, बोल्नुपर्ने बेला यही हो भनेर चाहिँ हामीले यो सत्याग्रह सुरु गरेका थियौँ। अनि अहिले 7 दिन बित्दाखेरि पनि सरकारलाई हामीले जवाबदेही बनाउन सकेका छैनौँ होइन। हाम्रो इच्छा के थियो भनेपछि हामीले एक्लैले गर्ने हुँदैन, हामीले त सरकारले भन्दा पनि अझै जो नागरिक वर्गहरू हुन्छ, सचेत वर्ग हुन्छ, बुद्धिजीवीहरू हुन्छ, उहाँहरू आउनु पर्यो। सरकारले त अभियसली गर्दैन, त्यहाँ अब इच्छा भएको, इच्छा शक्ति भएको मान्छेहरू छैन नि त। तर अब त्यसलाई त घचघच्याउने, माथिसम्म लग्ने भनेको त नागरिक वर्ग हो, शिक्षित वर्गहरू हो। सो सबैजना उठ्नु पर्यो भन्ने खालको पनि हो कि हामीले सरकारले मात्र होइन कि। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, कांग्रेसका गगन थापा लगायत नेताले पनि ऐक्यबद्धता जनाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अनसनरत व्यक्तिहरूलाई ह्याम्स अस्पतालमा भेटी सत्याग्रह छोड्न आग्रह गरेका छन्। साँझ अस्पताल पुगी प्रधानमन्त्री ओलीले अनसन तोड्न र संवादमा आउन समेत आग्रह गरे। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषद नेतृत्वविहीन भएको छ। 3 दशक लामो खेलकुद कानुनलाई प्रतिस्थापन गर्दै राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएपछि परिषदका पदाधिकारी स्वतः पदमुक्त भएका हुन्। सदस्य सचिव रमेश सिलवाल आज कार्यालयमा उपस्थित भएनन्। नयाँ कानुन अनुसार परिषदमा नयाँ नियुक्ति गर्नुपर्छ। संसदका दुवै सदनले पारित गरेको विधेयक असार 11 गते राष्ट्रपतिले प्रमाणीकरण गरेकी थिइन्। प्रमाणीकरण भएको मितिले 7 दिनपछि ऐन कार्यान्वयन हुने व्यवस्था उक्त ऐनमा छ। नयाँ कानुनमा सदस्य सचिवको अधिकार कटौती गरिएको छ। सदस्य सचिवको अधिकार अब 7 सदस्यीय कार्यकारी समितिले प्रयोग गर्नेछ। टोकियो ओलम्पिकका लागि 6 खेलबाट 12 जना नेपाली खेलाडी वाइल्ड कार्ड छनौटको सिफारिसमा परेका छन्। त्यसमध्येको एक विधा हो कराते। त्यसैले कोरोना महामारी र लकडाउनले बिथोलिएको कार्यतालिकाकै बीच करातेका 2 खेलाडी अहिले प्रशिक्षणमा फर्किएका छन्। ओलम्पिकमै कराते समावेश गरिएको यो पहिलो पटक हो। त्यसैले पनि उत्साही बनेका कराते खेलाडीले लकडाउन खुकुलो बनेपछि स्वास्थ्य सतर्कता अपनाउँदै प्रशिक्षण सुरु गरेका छन्। करातेबाट अनु अधिकारी र नवीन रसाइली वाइल्ड कार्ड छनौटमा परेका छन्। अनु 13औं दक्षिण एसियाली खेलकुदमा 50 केजी र नवीन 67 केजी तौल समूहका स्वर्ण विजेता हुन्।
साग सकिए लगत्तै ओलम्पिकको वाइल्ड कार्डका लागि सिफारिस भएपछि खुसी भएका उनीहरू कोरोना महामारी र लकडाउनका कारण अभ्यासमा जुट्न नपाउँदा निराश थिए। तर ओलम्पिक कमिटीको पहलमा कराते सङ्घले स्वास्थ्य सावधानी अपनाउँदै अभ्यास थालेपछि भने नयाँ ऊर्जा थपिएको छ। ओलम्पिक कमिटीले चाहिँ हाम्रो कराते खेलतर्फ चाहिँ एउटा ट्रेनिङको एउटा वातावरण मिलाइदिनु भएको छ। यसमा चाहिँ एकदमै हामी खुसी भएका छौँ, किनकि अब हाम्रो ओलम्पिक 1 वर्ष पछाडि सरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एउटा तयारी गर्ने अवधि बढेको छ। कोच अगाडि बसेर ट्रेनिङ गर्न पाउँदा चाहिँ आफूले घरमा बसेर गर्नुभन्दा यहाँ बसेर चाहिँ गर्न पाउँदा धेरै नै डिफ्रेन्स फिल गरिरहेका छौँ, किनकि हामी साफ गेमदेखि चाहिँ हामीले लगभग धेरै त्यो ट्रेनिङ चाहिँ राम्रोसँग गरिरहेको थिएनौँ। अहिले यहाँ गर्न पाउँदा एकदमै खुसी लागेको छ। घरमै सेल्फ गर्नु र अहिले रिङमा आएर गर्नुमा धेरै नै फरक भएको छ। हामी मेन्टल्ली चाहिँ एकदमै गाह्रो भइरहेको थियो हामी खेलाडीहरूलाई। अब हाम्रो त स्पिड गेम, हामीलाई त अब ट्रेनिङ गर्नलाई ओपनली अब रिङ चाहिन्छ। हामी घरको ट्रेनिङले केही पुग्दैन थियो, वार्मसम गर्ने सेल्फ वार्मअपले केही नपुग्नुको कारणले गर्दा अहिले हामी यहाँ रिङमा आएर गर्दा एकदमै खुसी लागिरहेछ। यो पटक टोकियो ओलम्पिकमा नेपालबाट कराते, तेक्वान्दो, आर्चरी, पौडी, भारोत्तोलन र सुटिङ खेलका 12 खेलाडीलाई वाइल्ड कार्ड मार्फत ओलम्पिक खेल्ने अवसर प्रदान गरिएको छ। वाइल्ड कार्ड विकासोन्मुख देशहरूका लागि छुट्याइएको कोटा हो। सबै छनौट चरणका खेल सकिएपछि वाइल्ड कार्ड छनौट गरिन्छ। यसै वर्षको जुलाईमा हुने ओलम्पिक 1 वर्ष पछि सरेको छ। त्यसैले प्रशिक्षणका लागि समय भने पर्याप्त नै छ। खेलाडीले अबको पुरै समय राम्रोसँग प्रशिक्षण गर्न सके ओलम्पिकमा उच्च प्रदर्शन गर्न सक्नेमा प्रशिक्षक आशावादी छन्। सबै संसार नै आक्रान्त भएको छ यो कोभिड-19ले। सबै ठाउँमा गेम सरेको कारणले गर्दाखेरि हाम्रो लागि एउटा अवसर पनि हो कि भन्ने खालको चाहिँ हामीले चाहिँ त्यो महसुस गरिरहेका छौँ। किनभने लामो समयसम्म हामी अब ट्रेनिङ गर्न पाउँछौँ। सँगसँगै त्यसका विभिन्न इन्टरनेसनल गेमहरू छन्, त्यसको क्वालिफाइङहरू छन् होइन, प्रिमियर लिग अनि सिरिजहरू तिनीहरू चाहिँ अब हामीले खेल्न पाउँछौँ र पोइन्टहरू बढाउनु पाउँछौँ कि भन्ने खालको चाहिँ हामीलाई चाहिँ त्यो अवसर चाहिँ प्राप्त भएको हो कि। खेलकुदलाई फेरि कसरी चलायमान बनाउने भन्नेमा सरकारी नीति तय भइसकेको छैन, जसले गर्दा खेलाडी अन्योलमा छन्। अहिले खेलाडी र प्रशिक्षकहरू ससानो समूहमा अभ्यास गर्न थालेका छन्, तर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने र त्यस अनुरूपको प्रदर्शनको अपेक्षा राख्ने हो भने अब पर्याप्त तयारीका लागि भने ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार सकियो। नमस्ते।